नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। 240 वर्षदेखि जरो गाडेर बसेको राजतन्त्र ढलेको दिन हो आज। कठिन सङ्घर्षपछि जननिर्वाचित संविधान सभाले 2065 जेठ 15मा नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको दिन। गणतन्त्र घोषणाको 7 वर्षपछि पनि संविधान बन्यो। राज्यको पुनर्संरचना अनुसार 3 तहका सरकार पनि बने र तीनै सरकारले संविधानको कार्यान्वयन गरिरहेका छन्। संविधानको जगमा उभिएको यो व्यवस्थाका केही मूलभूत अधिकारले जनता सम्पन्न पनि भएका छन्, तर सुधार गर्नुपर्ने तमाम ठाउँहरू छन्। सरकारले सुधारका प्रयासहरू भइरहेको दाबी गरिरहन्छ। यही क्रममा आज आगामी वर्षका लागि बजेट प्रस्तुत भइरहेको छ। आजको समाचारमा गणतन्त्र दिवसको उल्लास र सार्वजनिक बजेटका विषयहरूसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। आगामी आर्थिक वर्षका लागि 16 खर्ब बढीको बजेट सार्वजनिक। कृषि, रोजगार र पर्यटन प्राथमिकतामा भौतिक पूर्वाधारको बजेटमा गिरावट। आज गणतन्त्र दिवस। मुलुकमा गणतन्त्र घोषणाको 1.5 दशक पुरा। देशमा महत्त्वपूर्ण उपलब्धि भए पनि जनतामा भने निराशा कायमै। सुदूरपश्चिमको आगामी बजेट पनि चालु आर्थिक वर्षको भन्दा 12 अर्बले कम। बजेटमा राजस्व सङ्कलन र आर्थिक मन्दीको प्रभाव। चीनमा निर्मित यात्रुवाहक जेट विमानको पहिलो व्यावसायिक उडान सफल। यो उपलब्धि सबैभन्दा नयाँ र महत्त्वपूर्ण रहेको राष्ट्रपति सीको प्रतिक्रिया। आजको पहिलो T20I खेलमा नेपाल घरेलु समूह मलेसियासँग पराजित। 51 रनको सामान्य लक्ष्यमा मलेसियाको सहज जित। समाचार अब विस्तारमा। सङ्घीय संसदमा आज सरकारको आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत भइरहेको छ। अर्थमन्त्री डाक्टर रामशरण महतले सङ्घीय संसदको संयुक्त बैठकमा अहिले बजेट प्रस्तुत गरिरहनु भएको छ। आजै बसेको मन्त्री परिषद बैठकले बजेट अनुमोदन गर्दै प्रस्तुतिका लागि स्वीकृति प्रदान गरेको थियो। प्रत्येक जेठ 15 गते वार्षिक बजेट प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ। बजेट मार्फत सरकारले अनुदानका रूपमा प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्ने बजेटको आकार सार्वजनिक गरेको छ। बजेट वक्तव्य अनुसार आगामी आर्थिक वर्षका लागि स्थानीय तह र प्रदेशलाई समानीकरण अनुदानतर्फ 1 खर्ब 46 अर्ब र सशर्त अनुदानतर्फ 2 खर्ब 27 अर्ब बजेट छुट्याएको छ। सरकारले शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, पर्यटन लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेको छ। आगामी आर्थिक वर्षका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट करिब 36 अर्बले घटेको छ। चालु आर्थिक वर्षमा मन्त्रालयले चालु आर्थिक वर्षमा 1 खर्ब 67 अर्ब 18 करोड रुपैयाँ बजेट पाएको थियो, तर आगामी आर्थिक वर्षका लागि भौतिक पूर्वाधार मन्त्रालयले 1 खर्ब 31 अर्ब 39 करोड मात्रै बजेट पाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि 83 अर्ब 69 करोड रुपैयाँ बजेट विनियोजन गरेको जनाएको छ। सरकारले 98 प्रकारका औषधि, खोप लगायतका आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने भएको छ। मुलुकभरका 6743 वडाका आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट यो सुविधा लिन सकिने सरकारले जनाएको छ। पर्यटन क्षेत्रका लागि 11 अर्ब 96 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षका लागि करिब 2.5 अर्ब रुपैयाँ बजेट थप गरेर ल्याइएको छ। यस्तै गौतम बुद्ध र पोखरा विमानस्थलबाट नियमित रूपमा अन्तर्राष्ट्रिय हवाई सेवा सञ्चालन हुने व्यवस्था मिलाई यी विमानस्थलमा उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूलाई ग्राउन्ड ह्यान्डलिङ शुल्कमा सहुलियत दिने बजेटमा उल्लेख गरिएको छ। सरकारले विक्रम सम्वत 2080 को दशकलाई पर्यटन दशकको रूपमा मनाउने पनि लक्ष्य लिएको छ। स्रोतमा परेको चाफलाई मध्यनजर गरी आगामी आर्थिक वर्षका लागि सबै प्रकारका प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता लगायतका भत्ता सरकारले खारेज गर्ने भएको छ। नेपाल सरकारको स्थायी संरचनासँग दोहोरो कार्यक्षेत्र परेका, औचित्य समाप्त भएका र आवश्यक नरहेका 20 वटा संस्थानहरू खारेज गरिने भएको छ। यस्तै युवा पुस्ताको उद्यमशीलता विकास, व्यवसाय सञ्चालनमा आकर्षण गर्न सिप, पुँजी र प्रविधिमा पहुँच वृद्धि गरिने घोषणा गरिएको छ। यस्तै युवालाई प्रोत्साहन गर्न सहुलियतपूर्ण कर्जा दिने सरकारको घोषणा छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालू आर्थिक वर्षको सरकारी खर्च 15 खर्ब 4 अर्ब 79 करोड रुपियाँ हुने अनुमान सार्वजनिक गर्नुभएको छ। यसमध्ये चालू खर्च 10 खर्ब 43 अर्ब 39 करोड रुपियाँ अर्थात् विनियोजनको 88%, पुँजीगत खर्च 2 खर्ब 58 अर्ब 34 करोड रुपियाँ अर्थात् 67.91% र वित्तीय व्यवस्थातर्फ 2 खर्ब 3 अर्ब 26 करोड रुपियाँ अर्थात् 88% खर्च हुने संशोधित अनुमान सार्वजनिक गरिएको छ। आर्थिक वर्ष 2078-79 कुल सरकारी खर्च 14 खर्ब 47 अर्ब 51 करोड रुपियाँ अर्थात् 88.6% हुने अनुमान थियो। कुल सरकारी खर्चमध्ये चालू खर्च 9 खर्ब 71 अर्ब 86 करोड रुपियाँ अर्थात् 91.2%, पुँजीगत खर्च 3 खर्ब 9 करोड रुपियाँ अर्थात् 79.4% र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 75 अर्ब 56 करोड रुपियाँ अर्थात् 92.7% खर्च हुने अनुमान थियो। गएको वर्ष आर्थिक वृद्धि दर 5.8% हुने अनुमान थियो। यो वर्ष आर्थिक वृद्धि दर 2.16% मात्रै हुने अनुमान छ। सरकारले दोस्रो चरणको आर्थिक सुधार र अर्थतन्त्रको संरचनागत परिवर्तनहरूको नारासहित आर्थिक वर्ष 2080-81 को बजेट तयार पारेको अर्थमन्त्री महतले बताउनुभयो। देशमा गणतन्त्र घोषणा भएको 1.5 दशक पूरा भएको छ। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 साल जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको घोषणा भएको थियो। 2065 सालमा गणतन्त्र र 2072 सालमा संविधान घोषणा भएपछि देशमा संघीयता कार्यान्वयन भएको छ। 3 तहको सरकारले काम गरिरहेका छन्। सरकारी सेवा सुविधाको लागि जिल्ला सदरमुकाम काठमाडौँसम्म धाउनुपर्ने बाध्यता हटेको छ। महिला, दलित, जनजाति लगायत समावेशी प्रतिनिधित्व बढेको छ। तर गणतन्त्रको 1.5 दशकमा पनि नागरिकमा निराशा कायमै छ। गणतन्त्र स्थापनासँगै नागरिकले देश समृद्धितर्फ अघि बढ्ने अपेक्षा गरिए पनि बेरोजगारीको समस्या घटेको छैन। रोजगारीकै लागि विदेशिने क्रम रोक्न सकिएको छैन। शिक्षा, स्वास्थ्य र सामाजिक क्षेत्रका सूचकमा देश कमजोर रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल र विभिन्न दलका नेताहरूले गणतन्त्र दिवसको शुभकामना व्यक्त गर्दै नागरिकमा छाएको निराशा सबै मिलेर हटाउनु पर्नेमा जोड दिनु भएको छ। शुभकामना सन्देशमा शासन प्रणालीको पारदर्शिता, जनताप्रति जवाबदेही, राज्य प्रणाली, सुशासन, जनसहभागिता सहितको विकास प्रक्रिया, सामाजिक न्याय, अवसरको न्यायोचित वितरण, रोजगारीमा तीव्र वृद्धि र सेवा प्रवाहमा सुस्तता अनिवार्य भएको उल्लेख छ। लुम्बिनी प्रदेश सरकारले गणतन्त्र दिवसको मूल समारोह सम्पन्न गरेको छ। विभिन्न कार्यक्रम गरेर गणतन्त्र दिवसलाई उत्सवको रूपमा मनाइएको हो। संविधानले दिएको अधिकारको पूर्ण कार्यान्वयन गर्दै गणतन्त्रको संस्थागत गर्न स्थान दिनुपर्नेमा जोड दिइएको छ। लुम्बिनी प्रदेश सरकारले गणतन्त्र दिवसको अवसरमा मूल समारोह आयोजना गरेको छ। 3 दिनसम्म विभिन्न कार्यक्रम गरेर दिवस मनाउने निर्णय गरेको प्रदेश सरकारले मूल समारोह सम्पन्न गरेको हो। आइतबार सांस्कृतिक कार्यक्रम गरेको प्रदेश सरकारले सोमबार मूल समारोह आयोजना गर्यो भने मंगलबार बिरामीलाई फलफुल वितरण गर्ने कार्यक्रम राखेको छ। मूल समारोहलाई विशेष सम्बोधन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिलीबहादुर चौधरीले केन्द्र सरकारले अधिकार दिन कन्जुसाइ गरेको, जसले गर्दा गणतन्त्र संस्थागत हुन चुनौती थपिएको बताउनुभयो। हामीले गणतन्त्रलाई नै संस्थागत गर्नको लागि हामीले कुनै दल विशेषमा होइन, प्रतिपक्ष होइन, हामीले गणतन्त्र संस्थागत गर्नको लागि र यो संहिता संस्थागत गर्नको लागि एक ठाउँमा उभिनु पर्ने बेला भएको छ र केन्द्रीय अधिकारहरू जनता तहमा पुर्याउनको लागि हामी सबै सङ्घर्षरत हुनुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। अहिले पनि तहगत रूपमा संविधानले तोकेको अधिकारहरू प्राप्त हुन सकेको छैन। अधिकारको बाँडफाँड राम्रोसँग नहुँदा गणतन्त्र संस्थागत हुन नसक्ने, जनताको अपेक्षा पूरा गर्न नसकिने, आफ्नो दायित्व पूरा गर्न नसक्ने जस्ता समस्या देखिन थालेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न 3 तहकै सरकार जिम्मेवार बन्नुपर्नेमा वक्ताहरूको जोड छ। आन्तरिक मामिला, कानुन तथा सहकारी मन्त्री सन्तोष कुमार पाण्डेले गणतन्त्र चन्दा, चिट्ठा र दानमा प्राप्त नभएको भन्दै पुरानै व्यवस्थामा फर्किन कदापि नसकिने बताउनुभयो। कुनै चन्दा चिट्ठामा आएको संहिता होइन, कसैले भीख र दक्षिणामा दिएको संहिता होइन। यो संहिता हजारौं सम्मानित व्यक्तिहरूको शहादतबाट प्राप्त संहिता हो। यस संहिता
लाई कसैले कल्पना पनि गर्न सक्दैन कि यस राष्ट्रमा संघीयता रहँदैन। सङ्घीय लोकतान्त्रिक उन्नत व्यवस्था भएकाले यसमा देखिएका कमी कमजोरीहरू सच्याउँदै जनताको अधिकारलाई थप स्थापित गर्न लाग्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। गणतन्त्र दिवसको अवसरमा कपिलवस्तुमा पनि विविध कार्यक्रम गरिएको छ। कपिलवस्तुको सदरमुकाम तौली हवाको प्रशासन चोकदेखि हुलाकी चोकसम्म सरसफाई गरिएको छ भने फरक क्षमताका बालबालिकालाई शैक्षिक सामग्री वितरण गरिएको छ। गणतन्त्र दिवस जिल्ला समारोह समितिले आज बिहान कपिलवस्तु जिल्लाको सदरमुकाम तौलियामाको प्रशासन चोकदेखि हुलाकी चोकसम्म सरसफाई गरेको छ भने फरक क्षमता भएका बालबालिकालाई शैक्षिक सामग्री वितरण गरी दिवस मनाएको हो। तौलेश्वरनाथ संस्कृत माध्यमिक विद्यालयमा अध्ययनरत फरक क्षमता भएका 18 जना बालबालिकालाई शैक्षिक सामग्री वितरण गरिएको छ। सुस्त श्रवण भएका बालबालिकाहरूका लागि सरकारले उपलब्ध गराउने रकम निकै न्यून भएकाले रकम वृद्धि गर्नुपर्ने विद्यालयको माग छ। यस्ता बालबालिकाहरूका लागि सरकारले नै आवश्यक सुविधा सहित पढ्ने व्यवस्था मिलाउनु पर्ने विद्यार्थीहरूले आग्रह गरेका छन्। टाढा टाढाबाट विद्यार्थीहरू पढ्न आउने हुँदा नेपाल सरकारले अपाङ्गताहरूका लागि बस्ने होस्टेल, हेरचाह गर्ने कर्मचारी र शिक्षकहरूको संख्या वृद्धि गर्ने उनीहरूको भनाइ छ। यस्तै गणतन्त्र दिवसमा कपिलवस्तु कारागारमा रहेका 10 कैदी बन्दीलाई माफी मिना दिएको छ। सरकारले सोमबार गणतन्त्र दिवसको अवसरमा बन्दीहरूलाई कैद समय छुट दिएको हो। जिल्ला प्रशासन कार्यालय र कारागार शाखाको सिफारिसमा राष्ट्रपतिज्यूबाट असल बानी बेहोरा भएका कारागारको मापदण्ड पूरा गरेकालाई सरकारले त्यस्ता कैदीलाई छुट दिने मापदण्डका आधारमा छुट दिएको छ। कपिलवस्तुका 9 जना र कञ्चनपुरका 1 जनालाई राष्ट्रपतिबाट कैद मिना भए बमोजिम आज कैदमुक्त गरिएको छ। मुद्दा नकारात्मक सूचीमा नपरेका, असल चालचलन भएका र 50% भन्दा बढी कैद भुक्तान गरेका आधारमा उनीहरूको कैद मिनाका लागि कारागार व्यवस्थापन विभागमा नामावली पठाइएको थियो। सोही आधारमा उनीहरूको कैद मिना गरिएको कपिलवस्तु कारागारका जेलर मनोज कुमार सैनीले बताउनु भएको छ। हाम्रो यस कपिलवस्तु जिल्लाबाट हामीले 11 जनाको सिफारिस गरेका थियौं। त्यो 11 जना मध्ये माफी बिना यस कपिलवस्तु जिल्लाबाट 10 जना पर्नु भएको छ। दिवसकै अवसरमा नगर स्तरीय मावि तहको कविता प्रतियोगिता पनि सम्पन्न भएको छ। कपिलवस्तु नगरपालिकाको सहयोग तथा सृजनशील नारी साहित्य समाज कपिलवस्तुले आयोजना गरेको कविता प्रतियोगिता सम्पन्न भएको हो। प्रतियोगितामा कपिलवस्तु नगरपालिका भित्रका 9 वटा विद्यालयका 17 जना विद्यार्थीको सहभागिता कार्यक्रममा 5 मिनटको समय सीमा दिएको र उक्त प्रतियोगितामा सहभागिता विद्यार्थीहरूले गणतन्त्र दिवसको बारेमा आफ्नै शैलीमा वर्णन गर्नुका साथै आफ्ना कविताहरू प्रस्तुत गरेका थिए। गणतन्त्रलाई एउटा शासन प्रणालीमा मात्र नभएर सभ्यता, संस्कृति र सामाजिक जीवन पद्धतिका रूपमा लिने गरिएको छ। हामी सम्पूर्ण नेपालीहरूले गणतन्त्रको सुन्दर प्रणालीलाई बलियो बनाएर गरिबी र पछौटेपन विरुद्धको लडाई जित्नका लागि त्यसतर्फ अग्रसर हुन जरुरी छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गणतन्त्र दिवसको अवसरमा विभिन्न जिल्लामा कार्यक्रमहरू भएका छन्। आज कञ्चनपुरमा पनि दिवस मनाइएको छ। भीमदत्त नगरपालिकामा प्रभात फेरी गरिएको छ भने शुभकामना कार्यक्रम पनि गरिएको थियो। यस्तै दार्चुलामा पनि 16औं गणतन्त्र दिवसको अवसरमा रक्तदान, बिरामीहरूलाई फलफूल वितरण जस्ता कार्यक्रम गरिएका छन्। दिवसका अवसरमा र्याली निकालिएको थियो भने मानवीय धर्म सम्बन्धी कार्यक्रम भएको प्रमुख जिल्ला अधिकारी किरण जोशीले जानकारी दिनुभयो। यस्तै दिवसको अवसरमा रूपन्देहीको सियारी गाउँपालिकाले बृहत रूपमा वृक्षारोपण कार्यक्रम गरेको छ। गाउँपालिकाले बेथरी बेलवास सडक खण्डको अमुवा क्षेत्रमा नहरको दुवैतर्फ वृक्षारोपण गरिएको हो। देशमा गणतन्त्र आएको पनि 15 वर्ष पूरा भएको छ। यसबीचमा महत्त्वपूर्ण उपलब्धिहरू पनि भएका छन्, तर नागरिकमा निराशा उस्तै छ। यसै सन्दर्भमा आज हामीले सल्यान र रूपन्देहीका केही नागरिकलाई 1.5 दशकमा देशमा कस्तो परिवर्तन महसुस गर्नुभएको छ भनेर सोधेका छौं। हेरौं आजको आवाजमा।
धेरै कुरा भएको छ, यसबाट हामी निराशा गर्नु हुनुपर्ने ठाउँ छैन। गणतन्त्र आइसकेपछि मूल रूपमा जो संविधान बन्यो नि जनताको संविधान र त्यो संविधान छ, संविधान लेखेका कुराहरू अब हामीले के गर्नु पर्यो भने कार्यान्वयन गर्न चाहिँ बाँकी छ। जनता चाहिँ के भयो भने जुन किसिमले चाहिँ अगाडि चाहिँ एउटा एक किसिमले पञ्चायत कालमा अथवा यहाँभन्दा अगाडिहरू तिनीहरू चाहिँ बाँध दिने अथवा अरूले भनेको कुराहरू थिए, उनीहरूले आफ्नो कुराहरू राख्थे र खालि चाहिँ डेमोक्रेटिक मात्रै डेमोक्रेसी मात्रै भन्थे। र अहिले डेमोक्रेसीमा पनि तीनवटा कुरा छ, अटोक्रेसी, डेमोक्रेसी र ल्यासेस फेयर भनेर आएको छ अहिले। त्यो ल्यासेस फेयरको स्थितिमा चाहिँ जनताहरू पुगेका छन् र यसलाई अलिकति व्यवस्थित गर्न मात्रै गाह्रो छ। धेरै भएको छ होइन, अब जति हुनु पर्थ्यो त्यति भएन, तर भएको चाहिँ छ होइन। नागरिक स्वतन्त्रता छ, स्वतन्त्रता अभिव्यक्ति छ होइन। विकासको दृष्टिकोणले पनि सोचे जति फड्को नमारे पनि तर धेरै मात्रामा चाहिँ फड्को मारेको छ। उपलब्धि त अब सर्वप्रथम भन्नुपर्दा हामीले जुन महिलाहरूले पाउने 33% अधिकार पाउने अधिकार हामीले पाइरहेका छौँ। त्यस पछाडि हामीले स्थानीय तहदेखि केन्द्रीय तहसम्म हामीले जुन महिला वडा सदस्यदेखि लिएर दलित सदस्य महिला, वडा सदस्य महिला, त्यस पछाडि स्थानीय तह के अरे गाउँपालिका नगरपालिकाहरूमा नगर प्रमुख अनि उपाध्यक्ष हामीले पाएका महिलाहरूले नै पाएका छौँ। यो गणतन्त्र देशमा आइसकेपछि आज 15 वर्ष भइसक्यो। यो विकास र समृद्धिमा चाहिँ देश अगाडि बढेकै कुरा हो र अहिले जति योभन्दा गणतन्त्रभन्दा पहिले चाहिँ भ्रष्टाचारमा अलिक शून्य जस्तै मानिन्थ्यो, अलिक कम जस्तो मानिन्थ्यो र गणतन्त्र आइसकेपछि यो भ्रष्टाचार गर्ने मान्छेहरू अलि मौलाएको हुन् कि र यो गणतन्त्र आइसकेपछि मुठ्ठीभरका मान्छेहरूले मात्रै यो गणतन्त्रको आभास गरेका हुन् कि जस्तो लागेको छ। विकास केही गतिमा अगाडि बढेको देखिन्छ भने केही राम्रा पक्षहरू पनि छन्। विकास र समृद्धि नभएको पनि होइन, तर जति हुनु पर्थ्यो, जति देश विकासको उसमा लाग्नु पर्थ्यो त्यति लाग्न सकेको छैन। शासनको महसुस गर्न नसकेको अवस्था रहेको हामीले पनि महसुस गरेको र सारा नेपालले पनि महसुस गरेको अवस्था हो र हुनुपर्ने देशमा अहिले चलिरहेको जो देख्नु भएको छ हामीले सबैले देखेको कुरा हो। भ्रष्टाचारका कुराहरू, अनियमितताका कुराहरू, विकासका अभावहरू, विकास जति द्रुत गतिमा हुनुपर्ने हो त्यो खास जनताले चाहेको कुरा विकास हो। राज्यका प्रत्येक निकायहरूमा सबै जाति, सबै वर्ग, सबै धर्म, सबै लिङ्गको समान सहभागिता छ र सबैले राज्यको प्रत्येक निकायमा आफ्नो सहभागिता जनाउन पाएका छन्। यो चाहिँ उपलब्धि हो। सुदूरपश्चिम प्रदेशको आगामी आर्थिक वर्षको बजेट घटेको छ। चालु आर्थिक वर्षका लागि 36 अर्ब 74 करोड 64 लाख 65 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको सुदूरपश्चिम सरकारको आगामी बजेट घटेको हो। सुदूरपश्चिमको नीति तथा योजना आयोगले आगामी आर्थिक वर्षका लागि 12 अर्ब कम हुने गरी बजेटको सिलिङ तोकिएको छ। राजस्व सङ्कलनमा आएको गिरावट, आर्थिक मन्दी लगायतका कारण आगामी आर्थिक वर्षको बजेट घटेर आउनेछ। प्रदेशको नीति तथा योजना आयोगले आगामी आर्थिक वर्षको बजेट 24 अर्ब 69 करोडको सिलिङ तोकेर पठाएको छ। प्रदेश सरकारसँग चालु आर्थिक वर्षका लागि पर्याप्त बजेट भएर पनि ठूला पूर्वाधार विकासमा योजना अझै कार्यान्वयनमा आएका छैनन्। चालु आर्थिक वर्षका लागि खेलकुद संरचना निर्माण गर्न 11 करोड रुपैयाँ विनियोजन गरिएको थियो। बजेटमा कञ्चनपुरको भीमदत्त नगरमा बहुउद्देश्यीय कबड हल, कैलालीको टिकापुरमा खेलकुद प्रतिष्ठान र डडेलधुरामा कबड हल निर्माण गरिने भन्दै बजेट विनियोजन गरिएको भए पनि प्रभावकारी रूपमा काम हुन सकेको छैन। प्रदेश सरकारले शिक्षा क्षेत्रको विकासका लागि 1 अर्ब 23 करोड रुपैयाँ 73 लाख रुपैयाँ विनियोजन गरेको भए पनि नीति कार्यक्रम र बजेट अनुसार काम हुन सकेको छैन। कर्णाली नदीमा जलयात्राको प्रचुर सम्भावनालाई मध्यनजर गर्दै दैलेखको राकम कर्णालीदेखि आसारा घाटसम्म र्याफ्टिङ सुरु गरिएको छ। दैलेखको 8-20 नगरपालिकाले 2वटा र प्रदेश सरकारले 1वटा र्याफ्टिङ सहयोग गरेपछि स्थानीयले समिति गठन गरेर र्याफ्टिङ सेवा सुरुवात गरेका हुन्। प्रचार प्रसारको अभावसँगै आवश्यक साधन र जनशक्ति अभावले र्याफ्टिङ सेवा प्रभावकारी हुन नसकेको समितिका अध्यक्ष धनबहादुर माझीले गुनासो गर्नुभएको छ। दैलेख र अछामको सिमाना भएर बगेको कर्णाली नदीमा खिड्कीजिउलादेखि राकम बजार र राकम बजारदेखि असारा घाटसम्म सेवा सञ्चालन गरिएको छ। खिड्कीजिउलादेखि राकम बजारसम्मको 1000 र राकम कर्णालीदेखि असारा घाटसम्मको 1000 रकम लिने गरिएको समितिका अध्यक्ष माझीले बताउनुभयो। विशेष गरेर रारा पुगेर फर्केका पर्यटकहरूले राकम कर्णालीमा र्याफ्टिङ गर्ने गरेको र अहिलेसम्म 150 पटक ओहोर दोहोर गरिसकेको माझीको भनाइ छ। अहिले स्थानीय 4 जनाले रोजगारी पनि प्राप्त गरेका छन्।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा निर्मित यात्रुवाहक जेट विमानले पहिलो व्यावसायिक उडान सफलतापूर्वक सम्पन्न गरेको छ। 164 सिट क्षमता भएको विमान C919 आज साङ्घाईबाट बेइजिङ पुगेको छ। 130 जना भन्दा धेरै यात्रु बोकेको विमान साङ्घाईबाट 3 घण्टाभन्दा कम समयमै बेइजिङ पुगेको छ। कमर्सियल एभिएसन कर्पोरेसन अफ चाइना कोम्याकले निर्माण गरेको यो विमानले पहिलो परीक्षण उडान सन् 2017मै गरेको थियो। त्यसपछि कैयौं परीक्षण उडानपछि आज पहिलो व्यावसायिक उडान भएको हो। C919 ले फ्रान्सको एयरबस र अमेरिकाको बोइङका जेटहरूको प्रभुत्व तोड्ने चीनको अपेक्षा छ। तर विमान निर्माणमा अझै पनि इन्जिन सहित थुप्रै उपकरणमा पश्चिमी उत्पादनमा निर्भर छ। चीनको सरकारी विमान कम्पनी इस्टर्न एयरलाइन्सले 5 वटा विमान अर्डर गरिसकेको कोम्याकले जनाएको छ। राष्ट्रपति सी जिनपिङले यो उपलब्धि सबैभन्दा नयाँ र महत्त्वपूर्ण रहेको बताउनु भएको छ। अब खेलकुद समाचार। मलेसियामा आज भएको पहिलो T20I खेलमा नेपाल मलेसियासँग 5 विकेटले पराजित भएको छ। मलेसियाले 5 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। नेपाली टोली पहिलो पटक मलेसियासँग पराजित भएको हो। नेपालले दिएको 51 रनको सामान्य लक्ष्य मलेसियाले 13.2 ओभरमा 5 विकेट गुमाउँदै भेट्टाएको थियो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपाल 16.5 ओभरमा 50 रनमा अल आउट भयो। सम्झना खड्काले डेब्यू खेलमा सर्वाधिक 13 रन जोडिन् भने अन्य ब्याटरले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। अब मौसम। हाल देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूको मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कर्णाली, गण्डकी र कोशी प्रदेशको पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्बको बजेट सार्वजनिक। कृषि, रोजगार, पर्यटन प्राथमिकतामा। भौतिक पूर्वाधारको बजेटमा गिरावट। आज गणतन्त्र दिवस। मुलुकमा गणतन्त्र घोषणाको 1.5 दशक पुरा। देशमा महत्त्वपूर्ण उपलब्धिहरू भए पनि जनतामा भने निराशा कायमै। सुदूरपश्चिमको आगामी बजेट पनि चालु आर्थिक वर्षको भन्दा 12 अर्बले कम। बजेटमा राजस्व सङ्कलन र आर्थिक मन्दीको प्रभाव। चीनमा निर्मित यात्रुवाहक जेट विमानको पहिलो व्यावसायिक उडान सफल। यो उपलब्धि सबैभन्दा नयाँ र महत्त्वपूर्ण रहेको राष्ट्रपति सीको प्रतिक्रिया। र आजको पहिलो T20I खेलमा नेपाल घरेलु समूह मलेसियासँग पराजित। 51 रनको सामान्य लक्ष्यमा मलेसियाको सहज जित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।